सल्यानको भेरी निभावेका बालबालिका छानो नभएको भवनमा बसेर पढ्न बाध्य छन् गएको वैशाखमा हावाहुरीले छाना उडाएपछि भवनमा जस्ताका पाता राख्न सकिएको छैन विद्यालयमा छानो निर्माणका लागि तत्काल सरकारले सहयोग गर्नुपर्ने देखिएको छ सर हामी कहिलेसम्म छाना नभएको भवनमा बसेर पढ्ने हरेक दिन यी बालबालिकाले आफ्ना शिक्षकलाई प्रश्न सोध्ने गर्दछन् हावाहुरीले बाहिरको धुलो उडाएर पढ्न बसेको छाना बिनाको कक्षामा ल्याउने गर्दछ छाना उडाएको भवनमा बसेर पढ्दा विभिन्न समस्या हुने गरेको विद्यार्थीको भनाइ छ यहाँ पढ्न मिल्दैन हावा हावा लाग्छ झ्याल रुभरी सब भाइ ऊ हावाले उ गर्छ यहाँ टाउ दुख्छ पढ्ने बेला पसिना आउँछ त्यसैले पढ्न राम्रोसँग मिल्दैन हावारी लाग्छ डर खास्यो भने हामीलाई चेप्छ भने डर पनि लाग्छ घामले फेरि पसिना आयो भने पढ्न पनि मन लाग्दैन एघार महिना अघि गएको वैशाखमा हावाहुरीले विद्यालयको साना उडाएको थियो विद्यालय मर्मत गरिदिन नगरपालिकालाई बारम्बार आग्रह गरे पनि बनगार कुपिण्ड नगरपालिकाले अहिलेसम्म सुनेको नसुने चाहिँ गरेको छ चा। हाम्रो आफूले गर्ने काम छ भने चाहिँ हामी बर गरिहाल्थ्यौँ यसमा बजेटहरू केही पनि छैन लगायत अब हामी काम हामीले आमा अभिभावकको कारणले हर वर्षै साल हामीले सहयोग गर्छौँ विद्यार्थीहरू दिनदिनै बिरामी परिराखेका छन् त्यहाँ चार कक्षालाई पठ पठन पाठनको व्यवस्था गरिएको छ निकै समस्या छ हावाभुरी छ खुल्ला आकाश प्रचण्ड गर्मी छ निकै समस्या छ यसलाई तत्काल समाधान गरिनुपर्छ नत्र गुणस्तरीय शिक्षा कसरी दिन सक्छौँ हामीले विद्यालय भवन मर्मतका लागि बजेट अभाव भएकाले तत्कालै विद्यालयले मर्मत गर्न नसकेको हो विद्यालयले नगरपालिकालाई बारम्बार आग्रह गर्दा मर्मत शीर्षकमा बजेट अभाव भएको र अन्य शीर्षकबाट रकमान्तरण गरेर भए पनि यसपालि नगरपालिकाले मर्मत गर्ने आश्वासनसम्म दिएको छ हामीले शिक्षा शीर्षकमा शिक्षातर्फ छुट्याएको बजेटबाट यो कार्यपालिकाको बैठकबाट निर्णय गरेर भोलि नगरसभामा लेखिन अनुमोदन गराइकन तत्काल दुई चार दिनभित्रै विद्यालयलाई बोलाइकन सुझाव गरिकन यो काम चाहिँ अगाडि बढाउँछौँ छानो बिनाको यस विद्यालयमा दुई सय पचहत्तरजना विद्यार्थी अध्ययनरत छन् यी विद्यार्थीलाई पढाउने जना शिक्षक छन् यस विद्यालयमा आठ कक्षासम्म पढाइ हुन्छ विद्यार्थी र शिक्षकले एघार महिनासम्म भोगेको समस्यालाई स्थानीय तहका पदाधिकारीले बुझिदिने हो भने विद्यालयको छाना निर्माण गर्न कुनै समस्या लाग्ने अवस्था देखिँदैन कान्तिपुर समाचारका लागि सरिता चलाउने सल्यान